Hello, साथीहरु फेरि पनि स्वागत छ तपाईहरुलाई एसटेक राजा च्यानलमा म जलिल राजा निया फेरि आज नयाँ अनबक्सिङ भिडियो लिएर आएको छु जुन चाहिँ Samsung कम्पनीले फाइनली नेपालमा लन्च गरिसकेको छ Samsung Galaxy को ब्रान्ड न्यू फोन Samsung Galaxy M31 यो आकर्षक फोनको अनबक्सिङ गर्नु भन्दा पहिला तपाईहरुले मेरो भिडियोलाई लाइक गर्दिनु होला शेयर गर्दिनु होला त्यसैगरी मेरो च्यानललाई सब्स्क्राइब गरी बेल नोटिफिकेसन अन गर्दिनु होला अब हामी लाग्छौं मोबाइलको अनबक्सिङ तिर अब ध्यान दिएर हेर्नु होला यो Samsung कम्पनीले निकालेको नयाँ मोडेल Samsung Galaxy M31 जुन चाहिँ तपाईहरुले नेपाली मार्केटमा पाउनुहुन्छ दुईटा भेरिएन्टको एउटा भेरिएन्ट छ तपाईले एउटा भेरिएन्टको पाउनुहुन्छ जुन चाहिँ तपाईको 6GB RAM र 128GB इन्टर्नल मेमोरी भएको हुन्छ भने अर्को भेरिएन्ट चाहिँ तपाईको 8GB RAM र 128GB इन्टर्नल मेमोरी भएको पाउनुहुन्छ त्यसैगरी नेपाल मार्केटमा चाहिँ यसको प्राइस रहेको छ जुन चाहिँ तपाईको 6GB RAM र 128GB इन्टर्नल मेमोरी भएको प्राइस रहेको छ 31000 भने अर्को चाहिँ तपाईको 8GB RAM र 128GB इन्टर्नल मेमोरी भएको मोबाइलको चाहिँ 35700 रुपैयाँ प्राइस रहेको छ हामीसँग अहिले भएको मोबाइल चाहिँ तपाईको 6GB RAM र 128GB वाला भेरिएन्ट भएको अब हामी यसलाई तपाईलाई खोलेर देखाउने छौ अब हामी यसलाई सिल प्याक तोड्छौ पहिला यता र यता खोलेर देखाउँछौ अब यसलाई खोलेर देखाउने छु अब मेला खोल्दा फेरि तपाईको सुरुमा आउँछ यसको तपाईको सानो पाउनुहुन्छ पेपर बक्स जुन पेपर बक्स भित्र तपाईले यसमा वारन्टी कार्ड र युजर गाइड मात्रै हुन्छ त्यसैगरी अब त हामी मोबाइल तर्फ लाग्नु भन्दा पहिला हामी यसको चार्जर तर्फ लाग्छौ चार्जर चाहिँ तपाईको जुन हामीले यो भन्दा अगाडि M21 को अनबक्सिङ गरेको छौ त्यो एउटै चार्जर हुन्छ यसमा नि तपाईले 15 वाटकै चार्जर मिल्ने छ जुन फास्ट चार्जिङ एकदम सपोर्ट राम्रो गर्छ त्यसैगरी यसमा टाइप सी केबल आउँछ एउटा र एउटा सिम ट्रे ओपनर मात्रै आउँछ त्यसैगरी अब यसमा इयरफोन चाहिँ आउँदैन अब लुक्स को अब हामी मोबाइल तिर लाग्छौ अब मोबाइल को लुक्स हेर्ने हो भने तपाईको जुन हामीले यो भन्दा पहिला अनबक्सिङ गरेर देखाएका थियौ Samsung Galaxy M21 त्यस्तै एउटा नै लुक्स छ तर यसमा एउटा के थप छ भने तपाईको एउटा क्यामेरा मात्र थप छ त्यसमा तीनटा क्यामेरा रहेको थियो भने यसमा चारटा क्यामेरा रहेको छ त्यसैगरी अब हामी यसको मोबाइल को मोबाइल लाई अन गर्छौ यो सेटअप हुन्छ चाहिँ तपाईहरुलाई हामी यो मोबाइलको डिस्कस तिर लाग्छौ मोबाइलको डिस्कस गर्ने भने तपाईको मुनिपट्टी हेर्ने भने यसको मुनिपट्टीको कुरा भने तपाईको साइडमा रहेको छ यसको 3.5 mm को हामी सबैको पेयर इयरफोन ज्याक त्यसैगरी अब यसको बीचमा रहेको छ टाइप सी पोर्ट त्यसैगरी यसमा साइडमा रहेको छ फेरि माइक र यसको स्पीकर साइडमा त्यसैगरी अब हामी साइडको कुरा गर्छौ साइडको कुरा गर्ने भने यसको तपाईको एउटा स्विच बटन रहेको छ र त्यसको नजिकै माथिपट्टि साइडमा भोल्युम बटन रहेको छ अब हामी पछाडीको कुरा गर्छौ पछाडीको कुरा गर्ने भने तपाईको M21 को जस्तै लुक छ टिपिकल डिजाइन नै त्यसैगरी अब यसमा फरक भनेको छ तपाईको क्यामेराको क्वालिटी चाहिँ M21 मा भन्दा अलिकति धेरै राम्रो छ यसमा M21 मा तपाईले 48 मेगापिक्सल को मेन क्यामेरा पाउनुहुन्छ भने यसमा चाहिँ तपाईको 64 मेगापिक्सल को क्यामेरा रहेको छ क्यामेरा चाहिँ तपाईको M21 मा भन्दा एकदमै धेरै राम्रो आउँछ यसमा त्यसैगरी यसको तपाईको अर्को क्यामेरा जुन 8 मेगापिक्सल को रहेको छ त्यो चाहिँ अल्ट्रा वाइड को लागि रहेको छ त्यसैगरी अर्को क्यामेरा 5 मेगापिक्सल को रहेछ त्यो चाहिँ तपाईको म्याक्रो सेन्स को लागि र अर्को एउटा 5 मेगापिक्सल को क्यामेरा छ त्यो चाहिँ तपाईको डेप्थ को लागि त्यसैगरी यसको एउटा साइडमा रहेको छ एउटा फ्ल्यास लाइट त्यसैगरी नजिकै रहेको छ यसको एउटा फिंगर सेन्सर अब हामी तलतिर लाग्छौ तलतिर यसको ब्रान्डिङ रहेको छ Samsung अगाडि तर्फ आउँछ यसको डिस्प्ले को कुरा गर्ने भने तपाईको M21 M30s र M31 को डिस्प्ले क्वालिटी चाहिँ एउटै हो जुन तपाईले यसमा नि पाउनुहुन्छ 6.4 इन्च को सुपर एमोलेड डिस्प्ले जुन तपाईको एचडी क्वालिटी को हुन्छ एकदमै राम्रो फोन छ तपाईले हेर्न सक्नुहुनेछ M21 र यसको एउटै मोडेल छ त्यसैगरी अब हामी यसको सेटिङ तिर लाग्छौ सेटिङ तिर जाने हो भने तपाईको हामी अब यसको अबाउट तिर जान्छौ यसको अबाउट को सफ्टवेयरमा जान्छौ सफ्टवेयरमा गएर हेर्नुस् यसको भर्सन पनि 10 नै रहेको छ र यसमा रहेको छ Samsung को तर्फबाट आउने Exynos 9611 octa-core प्रोसेसर विथ 10 निलोमिटर बेस्टमा तपाईहरुले यो फोनमा एकदम राम्रो परफर्मेन्स पाउनुहुन्छ यो प्रोसेसरमा चाहिँ अब हामी यसको तपाईको अरु सेटिङहरु पनि हेर्छौ ब्याट्रीको कुरा गर्ने भने तपाईको यसमा हेर्न सक्नु हुनेछ तपाईले 6000 mAh को ब्याट्री पाउनु हुन्छ जुन चाहिँ एकदम अहिले Samsung को एकदम लेटेस्ट स्मार्टफोनहरु सबैमा दिएको हुन्छ एकदम तपाईको ब्याट्री ब्याकअप एकदम राम्रो छ जुन चाहिँ तपाईले यसमा प्लेब्याक टाइम म्युजिक भिडियोहरु आरामले एकदम धेरै
समयसम्म चलाउनु पाउनुहुनेछ। त्यसै गरी अब हामी यसको हामीले यसमा सेटअप गरिसकेको छ फिङ्गर र सेन्सरको। फिङ्गरको कुरा भने एकदम फास्ट छ यसको फिङ्गर पनि, हेर्नुहोस् तपाईँले देख्न सक्नुहुन्छ फिङ्गर पनि एकदम फास्ट छ। त्यसै गरी अब स्क्रिन फेस अनलकको कुरो गर्ने भने फेस अनलक पनि एकदम फास्ट छ, तपाईँको एक सेकेन्डमा खुल्छ, हेर्नुहोस् खुलिसकेको छ, यो स्लाइड ओपन मात्रै हो त्यो। अब त्यसै गरी अब हामी यसको अब बडी फिन्सिङ पनि कुरो गर्छौँ। बडी फिन्सिङ सेम M30S, M21 र M31 डिस्प्ले एउटै छ। अब त्यसै गरी हामी यसको अगाडिको क्यामेराको कुरो गर्ने हो भने अगाडिको क्यामेराको चाहिँ तपाईँको 32 मेगापिक्सलको क्यामेरा रहेको हुन्छ, जुन चाहिँ तपाईँहरूलाई एकदम राम्रो सेल्फीको लागि एकदम राम्रो हुन्छ। स्यामसुङमा चाहिँ सेल्फीको लागि सबैभन्दा बेटर अहिलेको हिसाबमा यतिको रेन्जको फोनमा चाहिँ सायद M31 नै होला। अब यसको तपाईँको कलरको कुरो गर्ने हो भने चाहिँ तपाईँले 3 कलर पाउनुहुन्छ मार्केटमा। जस्तै यसको चाहिँ ब्लू कलर रहेको छ भने तपाईँको रेड कलर नि पाउनुहुन्छ र अर्को ब्ल्याक कलर नि पाउनुहुन्छ। यति नै हो यो फोनको बारेमा चाहिँ। अब तपाईँहरूलाई यो फोनको बारेमा अरू केही जानकारी पाउन चाहन्छु भने चाहिँ तल कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई कमेन्ट मार्फतै यसको जानकारी दिनेछु। र यति भन्दै तपाईँहरूले मेरो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र त्यसै गरी सब्सक्राइब पनि गरिदिनु होला। हस्त, धन्यवाद।